बुटवलको यज्ञकुटीदेखि मगरघाटसम्मका स्थानीयहरू अहिले आन्दोलित छन्। विभिन्न सङ्घर्षका कार्यक्रमको आयोजना गरेर उनीहरू आन्दोलित भएका हुन्। कारण धागो कारखाना योगीकुटी मगरघाट सडक अलपत्र परेपछि स्थानीयहरू आन्दोलित हुन बाध्य भए। यो जोगीकुटी हाइवेबाट पूर्वतर्फ चाहिँ यो 20 फुट बाटो थियो, पश्चिमतर्फ चाहिँ 27 फुट बाटो थियो। त यसलाई बाटो ठुलो बनायो भने राम्रो हुन्छ, सबैलाई सुविधा हुन्छ भन्ने हिसाबले हामीले नेपाल सरकारका लागि 50 फुट बाटो बनाउनका लागि हामी तयार भयौँ र हाम्रा घर जग्गाहरू सबै कुरा चाहिँ नेपाल सरकारका नाममा दियौँ र कतिका राम्रा राम्रा घरहरू यहाँ एक किसिमले एउटै व्यक्तिको 50-60 लाख रुपियाँभन्दा बढी क्षति भएको छ र कसैका गा बााउन्ड्रीहरू थिए, कसैका घरहरू थिए, ती सबै कुराहरू भत्कायौँ। यो भत्काउनको लागि सडक डिभिजन कार्यालय स्वयं आफै आएर यो भत्काउनै पर्छ भन्ने हिसाबले उसकै दबाबमा पनि हामीले यो सबै कुराहरू भत्कायौँ र बाटो बन्छ भन्ने किसिमले हामीले जुन किसिमले सोच्यौँ त आज चाहिँ यो आयोजना चाहिँ अलपत्र परेको छ। तराई मध्ये सडक पूर्वोत्तर विकास कार्यक्रम अन्तर्गत रहेर करिब 1.8 किलोमिटर सडक 50 फुटमा विस्तार गर्दै स्तर उन्नतिसँगै कालोपत्र गर्नको लागि भन्दै आर्थिक वर्ष 2077-78 ठेक्का प्रक्रिया भएर काम सुरु भयो। पहिले 20 फुट रहेको सडकलाई 50 फुट कायम गर्दा स्थानीयले घर भत्काएर सडक विस्तारमा सहयोग गरे। तर 40% काम सकिएपछि भने सडक निर्माणको काम रोकिएको छ। विगत 1 वर्षदेखि सडक अलपत्र परेपछि स्थानीय आन्दोलित भएका छन्। खाल्टाखुल्टी र धुलो धुवाँले ग्रस्त छ यो सडकसँग आबद्ध जति पनि उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरू साह्रै नै पीडित अवस्थामा पुग्नु भएको छ र सडक अलपत्र अवस्थामा परेको छ र दिनौँ जसो दुर्घटना भइरहेको छ र पटक पटक हामी चाहिँ रकम माग गर्नको लागि चाहिँ सडक डिभिजन कार्यालय लगायत चाहिँ हामी अर्थ मन्त्रालय र त्यसपछि चाहिँ भौतिक पूर्वाधार हुँदै सडक विभागमा समेत हाम्रा मागहरू चाहिँ राख्दाखेरि उहाँहरूसँगबाट पनि हामीलाई कुनै ठोस निर्णय चाहिँ नदिएको हुनाले र कुनै चाहिँ यो अन्यलतालाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने विषयतिर उहाँहरूले चाहिँ अगाडि नबढ्नु भएको भएर हामी बाध्य भएर सङ्घर्ष समिति खडा गरेर अब सङ्घर्ष नै एउटा चाहिँ हाम्रो चाहिँ मूल रोजाइ तसर्थ पर्न गएको। यस्तै बुटुलकै रङ्गशाला मार्गको करिब 1 किलोमिटर सडकको काम अलपत्र पर्दा स्थानीयले शास्ति खेप्नु परेको छ। यी दुई सडक खण्ड मात्र होइन तराई मध्ये सडक पूर्वोद्धार विकास कार्यक्रम अन्तर्गत रूपन्देह र नवलप्रासीका गरी 42 वटा सडक निर्माणका आयोजनाहरू अलपत्र पारेका छन्। सरकारले मध्ये सडक पूर्वोद्धार विकास कार्यक्रम खारेज गर्दा यी सडक अहिले अलपत्र परेका हुन्। सरकारले आयोजना प्रदेशमा हस्तान्तरण गर्ने बताए पनि अहिले ठेक्का प्रक्रिया प्रदेशलाई हस्तान्तरण गरेको छैन। सडक डिभिजन कार्यालयले 42 आयोजनाहरू 72,82,09,122 रुपियाँमा विभिन्न निर्माण कम्पनीहरूसँग ठेक्का सम्झौता गरिसकेको थियो। ती आयोजनाका लागि 30,68,33,509 रुपियाँ खर्च भइसकेको छ। बाँकी रहेको 42,13,95,612 रुपियाँ बजेट कतैबाट पनि निकासा नभएकाले काम विषयमै रोकिएका छन्। 42 वटा सडकहरूमा 42 वटा ठेक्काको दायित्व सिर्जना भएको थियो तर नेपाल सरकारबाट यसपालि चालु आर्थिक वर्ष 79-80 कुनै पनि बजेट विनियोजन नभएको र उक्त बजेट शीर्षक नै काटिएको हटाइएको हुनाले त्यसमा कुनै काम हुन सकेन र त्यसले गर्दा अहिले योजनाहरू अलपत्र अवस्थामा रहेका छन्। योजना सम्पन्न नभई योजना खारेज हुँदा निर्माण हुने भएका सडक खण्डहरू अलपत्र परेका हुन्। ठेक्काको दायित्व रकम विनियोजन गरेर काम सम्पन्न गर्ने, ठेक्का प्रदेशलाई हस्तान्तरण गर्ने वा ठेक्का तोडेर जाने विकल्प सडक डिभिजन कार्यालयसँग रहेको छ। तर कार्यालयले कुनै पनि पहल गर्न नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। ललित पाण्डे, बुटवल।